Dr. Kavin Patterson, consultant gynecologist, chartered member of Rotary Club of Kathmandu, health professional. आज म ब्रेस्ट मिल्क प्रमोसन क्याम्पेन अन्डर केही कुराहरू बेसिकली ब्रेस्ट फिडिङ सम्ममा हुने समस्याहरूबारे र यसका समाधानको बारे केही कुराहरू बोल्न गइरहेको छु। सर्वप्रथम म ब्रेस्ट इन्करेजमेन्ट भनेको के हो भन्ने कुरा भन्छु। ब्रेस्ट इन्करेजमेन्ट भनेको हामीले दुध खुवाउन सुरु गरेपछि इनिसियल 4-5 डेजमा नै महिलाहरूले आफ्नो स्तनमा केही भारी गरौँ हेभिनेस फिल गर्न थाल्छ। त्यहाँनिर स्तन पेन हुन थाल्छ। दुध खुवाउने क्रममा उनीहरूलाई पेन हुने, दुख्ने, गानिने हामी ब्रेस्ट इन्करेजमेन्ट भन्छौँ। नेपालीमा यसलाई हामी स्तन सुन्नेको भन्छौँ। यो के कारणले गर्दा हुन्छ भन्यो भने बेसिकली जब दुधहरू अत्याधिक मात्रा बन्न थाल्छ, 2-4 दिन 3देखि 4 दिनपछि अत्याधिक मात्रा दुध बन्न थालेपछि बच्चाले पूर्ण रूपमा दुध खान सक्दैन, अर्थात् इनएडुकेट फिडिङ भयो भने पनि दुधहरू त्यहाँ जम्ने र ब्रेस्ट इन्करेज हुन थाल्छ। यस्तै कहिलेकाहीँ चाहिँ ब्रेस्टको डक्ट हुन्छ। डक्ट भनेको हामीले स्तनको धाराहरू कहिलेकाहीँ ब्लक भएको खण्डमा नि स्तनहरू त्यही दुध चाहिँ त्यहीँ रहिरहने, ब्रेस्टमै रहिरहने र स्टासिस भन्छ त्यसलाई, र रहिरहने हुनाले त्यसले गर्दा ब्रेस्ट इन्करेज हुनसक्छ। यस्तै गरी कहिलेकाहीँ बच्चाहरूलाई दुध चुसाउने तरिकाहरू नपुगेको खण्डमा एप्रोप्रिएट ल्यान्सिङ भन्छौँ त्यसलाई, त्यस्तो नभएको खण्डमा पनि टेक्निकहरू नमिलेको खण्डमा पनि बच्चाले दुध राम्रोसँग चुस्न नसक्ने र ब्रेस्टहरू एन्गर्ज हुने अथवा सुन्निने, गानिने हुनसक्छ। यस्तै गरेर कहिलेकाहीँ ब्रेस्टमै प्रब्लम भएको कारणले गर्दाखेरि कहिलेकाहीँ बच्चाहरू महिलाहरूको स्तनमा निप्पल राम्रोसँग डेभलप नभएको हुने, फ्ल्याट निप्पल भनौँ अथवा चाहिँ कहिलेकाहीँ इन्भर्टेड भनेको भित्र निप्पल चाहिँ भित्र गाडिएको, यस्तो अवस्थामा पनि बच्चाहरूले राम्रोसँग दुध चुस्न सक्दैन र ब्रेस्ट इन्करेज हुन थाल्छ। यी ब्रेस्ट इन्करेज हुँदैमा हामी आत्तिनुपर्छ भन्ने छैन। यसमा कसरी थाहा पाउन सक्छ स्तनपान गराए महिलाले भन्दाखेरि महिलाहरूले आफूलाई नै स्तनमा हेभिनेस गरौँ फिल गर्छन्, छाम्दा दुख्ने, छाम्दा सानसाना कहिलेकाहीँ गाँठागुटी जस्तो फिल हुने नै हुन्छ र कहिलेकाहीँ हल्का खालको फिभर पनि आउन सक्छ। यस्तो भयो भने हामी के गर्नुपर्छ? यस्तो भएको खण्डमा घरमै हामीले यसको उपचार पनि गर्न सकिन्छ। बेसिकली हामीले दुध खुवाउनुभन्दा अगाडि ब्रेस्टमा चाहिँ हट कम्प्रेसन भन्छौँ, तातो चिजले चाहिँ ब्रेस्टमा चाहिँ सेक्ने। तातो भन्नाले अत्याधिक तातो गर्नु हुँदैन, बडी टेम्परेचरको पानीमा कपडा अथवा चाहिँ कुनै भिजाएर त्यसले चाहिँ तातो चिजले सेक्ने अथवा हट प्याडहरूले सेक्ने र त्यसले गर्दाखेरि दुधको धाराहरू खुल्छ र दुध खुवाउँदाखेरि कम्प्लिट दुधहरू पनि इभ्याकुएट हुन्छ, जसले गर्दा एङ्गर्स हुन पाउँदैन। यसै गरेर एक्सप्रेसन, यदि बच्चालाई दुध पुगिसकेको छ र पनि स्तनमा अझै बाँकी दुध छ भने त्यो दुधहरूलाई चाहिँ हामीले एक्सप्रेसन गरेर, म्यानुअली एक्सप्रेसन गरेर कम्प्लिट नभएसम्म निकाल्नु पर्ने हुन्छ, ताकि त्यहाँनिर दुधहरू नराखोस्। यस्तै गरेर हामी वी क्यान युज इभन ब्रेस्ट पम्प्स। कहिलेकाहीँ चाहिँ त्यसरी पनि भएन भने अझै हामी क्यान युज द ब्रेस्ट कमर्सियली एभाइलेबल थुप्रै किसिमका ब्रेस्ट पम्पहरू एभाइलेबल छ, त्योहरूबाट पनि हामी पम्पहरू गरेर मिल्कहरू इभ्याकुएट गर्न सकिन्छ। यसै गरेर कहिलेकाहीँ बच्चाहरूले दुध चुस्नु नसकेको कारणहरूले गर्दाखेरि हो भने टेक्निक बच्चाले चुसेको मिलेको छ कि छैन भनेर डिफ्रेन्ट टेक्निकहरू एकदम एप्रोप्रिएट ल्यान्सिङ टेक्निक भन्छ, त्यो चाहिँ सिक्नु पऱ्यो र त्यसैअनुसार दुध चुसाउन सक्यो भने पनि बच्चाले राम्रोसँग दुध चुस्न सक्छ र ब्रेस्ट एङ्गर्स हुन बचाउन सकिन्छ। यसै गरी हामीले घरेलु उपाय लाइक बन्दागोबीको पातहरू पनि स्तनमा राख्नाले ब्रेस्ट एङ्गर्स हुनबाट बचाउँछ। र पेन भएको खण्डमा के गर्ने भने हामीले एनाल्जेसिक, हामीले कमर्सियली सधैँ जताततै पाइन्छ हाम्रा प्यारासिटामलहरू, यो औषधि खानलाई हामी डाक्टरको प्रिस्क्रिप्सन पनि चाहिँदैन, हामीले औषधि दोकानमा गएर सिटामोल किन्न सक्छौँ र त्यो दुखाइ कम गर्नको लागि सिटामोल आवश्यकताअनुसार सेवन गर्न सकिन्छ। यस्तै गरेर यदि चाहिँ कहिलेकाहीँ ब्रेस्ट इन्करेज हुनुमा बच्चा जन्मियो, बच्चा चाहिँ जिउँदो छैन, बच्चा चाहिँ अथवा मृत्यु भएको खण्डमा पनि दुधहरू पलाउने र एङ्गर्स हुने समस्याहरू हुनसक्छ। यस्तो गरेर कन्डिसनमा बच्चा दुध नपलाओस् भनेर हामीले एकचोटि डक्टरमा जानु भयो भने डक्टरहरूले केही ड्रगहरू लाइक ब्रोमोक्रिप्टन मिल्क सप्रेसन गर्न पर्ने हुन्छ, त्यो चाहिँ रेयर कन्डिसन भयो। त्यस्तो गरेर हामी ब्रेस्ट इन्करेज भएकोलाई कम गर्न सक्छौँ। मास्टाइटिस भन्नाले चाहिँ हामीले एक्युट इन्फ्लामेसन अफ ब्रेस्ट प्यारेन्कामा भन्ने बुझिन्छ। यसलाई नेपालीमा साधारण शब्द स्तन सुन्निनु भनिन्छ। यो के कारणले हुन्छ भन्दाखेरि यसको कारणहरू 3-4वटा छ मुख्य गरी। एउटा इन्फेक्सन, कहिलेकाहीँ इन्फेक्सन हो, ब्रेस्टमा इन्फेक्सन भयो भने पनि मास्टाइटिस हुनसक्छ।
मिल्क स्टासिस अथवा ब्लक डक्टरहरू ब्लक भयो, मिल्क दुधहरू बाहिर आउन सकेन, त्यही जाममा भयो, जाम भएर पछि गएर इन्फेक्सन भयो, त्यो कारणले हुनसक्छ। यस्तै गरेर कहिलेकाहीँ ट्रमा, बच्चाले दुध चुस्ने क्रममा निप्पलको वरिपरि यसले चाहिँ ट्रमा गर्न सक्छ, जस्तै फिसर हुने, त्यहाँ क्र्याक निप्पल हुने, अनि त्यसबाट बच्चाको ओरल क्याभिटीबाट अर्गानिजमहरू ब्रेस्टमा पुग्ने, स्तनसम्म पुग्ने र यसले इन्फेक्सन गराउँछ। इन्फेक्सन गराएपछि यसले के गर्छ, एउटा मास्टाइटिसको रूपमा लिन्छ। मास्टाइटिस कसरी थपाउने त हामीले भन्दाखेरि यो पनि जसरी ब्रेस्ट एन्गर्जमेन्टमा त्यही नै कुराहरू हुन्छ। यसमा स्तन सुन्निने, गानिने र त्यसमा चाहिँ अत्याधिक पेन हुन्छ, दुध खुवाउने क्रममा पेन हुन्छ, छुँदा पनि पेन हुने। हामीले हेर्दाखेरि स्तनमा चाहिँ स्तनको छाला, स्किन भन्छौँ, स्किनमा चाहिँ रेडनेस, साइनी रेड स्किन हुन्छ। छुँदाखेरि लोकल टेम्परेचर, त्यसको लोकल टेम्परेचर, छालाको टेम्परेचर पनि बढेको हुन्छ र इभन मदर इटसेल्फ, मदर आमालाई पनि थकान महसुस हुने, फिभर आउने, जिउ दुख्ने, कहिलेकाहीँ काम ज्वरो जस्तो आउने, यी कुराहरू भयो भने मास्टाइटिस भन्ने बुझिन्छ। हामी मास्टाइटिस भयो भने अब के गर्न सकिन्छ त? मास्टाइटिस भयो भने पनि हामीले यसलाई पनि जसरी हामी ब्रेस्ट एन्गर्जमेन्टमा उपचार गर्थ्यौँ त्यही पद्धति अपनाउन सकिन्छ। यसको कन्जर्भेटिभ र अर्को फार्माकोथेरापी भन्छौँ हामी। कन्जर्भेटिभ के गर्न सकिन्छ भन्दाखेरि कन्जर्भेटिभ म्यानेजमेन्टमा हामी रेस्ट गर्ने, आराम गर्ने, प्रशस्त मात्रामा झोलकुराहरू खाने, प्रशस्त पेन भएको मिल्कलाई हामीले कम्प्लिटली इभ्याकुएट गर्नु पर्यो। जसरी हामी ब्रेस्ट एन्करेजमेन्ट गर्थ्यौँ यसरी यसमा चाहिँ म्यानुअल इभ्याकुएसन गर्ने, स्क्विजिङ गर्ने, हार्ट कम्प्रेसन गऱ्यो भने पनि दुध चाहिँ पक्रेर आउँछ र तुरुन्तै दुध खुवाइसकेपछि बच्चालाई दुध खुवाउनुभन्दा अगाडि हार्ट कम्प्रेसन गर्ने र दुध खुवाइसकेपछि कोल्ड कम्प्रेसन गर्नाले के हुन्छ भन्दाखेरि हार्टले गर्दाखेरि दुध बग्न निस्किनमा मद्दत गर्छ भने कोल्ड कम्प्रेसनले, आफ्टर फिडिङ कोल्ड कम्प्रेसनले दुध सुन्निनुबाट बचाउँछ। यो गर्नाले पनि मास्टाइटिस कम हुन्छ। यसै गरी कहिलेकाहीँ हामी यदि फिभर धेरै आएमा, दुखेमा, अझै कमी नभएमा प्रोफाइलाइटिक एन्टिबायोटिक पनि खान सक्छौँ। बेसिकली तपाईँहरू डक्टरमा जानुपर्ने हुन्छ यस्तो कन्डिसनमा र उहाँहरूले केही एन्टिबायोटिकलाई एमोक्सिसिलिन अथवा कुनै सेफालसको ग्रुपहरूको एन्टिबायोटिक दिने पनि गरिन्छ। यसै गरी हामी दुधहरू निखार्नको लागि ब्रेस्ट पम्पहरू पनि युज गर्न सक्छौँ। कसरी हुन्छ, हामीले स्तनमा रहेको दुधहरूलाई निखार्नु पर्ने हुन्छ ताकि मास्टाइटिस अथवा एन्गर्जमेन्ट सबै कम होस् र यसरी गर्बाट हामी मास्टाइटिस अथवा उसको हामी उपचार गर्न सक्छौँ। मास्टाइटिस पछिको अर्को फेज हो। जब मास्टाइटिस हुन्छ र सही समयमा उपचार भएन भने त्यसले ब्रेस्ट एब्सेसको रूपमा लिन्छ। ब्रेस्ट एब्सेस भन्नाले पिप जम्नु, स्तनमा पिप जम्नुलाई हामी ब्रेस्ट एब्सेस भन्छौँ। कतिपय महिलाहरू त्यो स्टेजमा पनि आइपुग्छन्। यसमा के हुन्छ त भन्दाखेरि यसमा महिलाहरूलाई पेन, ब्रेस्टमा पेनै हुने, ज्वरो आउने, ब्रेस्टमा चाहिँ छाम्दा एउटा हार्ड मास लम्प हुन्छ हामी त्यो फिल हुने, छुँदा दुख्ने, दुध चुसाउने क्रममा पेन हुने, यी सबै चाहिँ ब्रेस्ट एब्सेसका लक्षणहरू पर्छन्। यसलाई डायग्नोसिस कसरी गर्न सकिन्छ भने यसलाई यदि तपाईँ डक्टर कहाँ जानुभयो भने अल्ट्रासाउन्डबाट पनि हेर्न सकिन्छ, पिप जमेको छ कि छैन भने हेर्न सकिन्छ। यस्तै गरेर हामीले कहिलेकाहीँ डाक्टरहरूले निडलहरू, सिरिन्जहरू हालेर पिप जमेको छैन भने एस्पिरेट गरेर पनि हेर्न सकिन्छ। अरू हाम्रो क्लिनिकल एक्जामिनेसनबाट पनि पत्ता लगाउन सकिन्छ। अब ब्रेस्ट एब्सेस भागमा के गर्ने भन्दा यसमा चाहिँ एन्टिबायोटिक खानु जरुरी हुन्छ। यसमा विभिन्न किसिमका एन्टिबायोटिक पाइन्छ। बेसिकली सेफालोस्पोरिन ग्रुप र पेनिसिलिन ग्रुपको एन्टिबायोटिक नै हो बढी प्रयोग गरिने र यसमा सानोतिनो खालको एब्सेस छ भने पेरियोडिकल एस्पिरेसन भन्छ हामी। निडलले सिरिन्जिङ गर्ने, त्यो पिप निकाल्ने र 1-2 दिनपछि फेरि हेर्ने, फेरि पिप निकाल्ने, यसरी गरेर पनि पेरियोडिकली एस्पिरेसन गरेर पनि ब्रेस्ट एब्सेसको उपचार गर्न सकिन्छ भने यदि ठुलो ब्रेस्ट एब्सेस भएमा अथवा रिकरेन्ट भएमा हामीले आइएनडी भन्छ, इन्सिजन एन्ड ड्रेनेज गर्नुपर्ने हुन्छ। त्यो भनेको अपरेसन प्रोसिड्युर हो। यसको लागि हामी अपरेसन थिएटरमा लानुपर्ने हुन्छ तपाईँलाई र बेहोस बनाउने औषध दिएर अनि नाइफले चिर्नुपर्ने हुन्छ एब्सेसलाई, अनि पिलो अथवा त्यो पिप निकालेर अनि त्यसरी उपचार गर्नुपर्ने हुन्छ। र ब्रेस्ट एब्सेस भएको बेला दुध खुवाउनु हुन्छ कि हुन्न भन्ने कतिलाई कन्फ्युजन हुनसक्छ। यदि ब्रेस्ट एब्सेस भए पनि दुध खुवाउनु बच्चालाई तपाईँले खुवाउनु सक्नुहुन्छ भने
बच्चालाई दुध खुवाउँदा खासै फरक पर्दैन, किनभने एब्सेस भनेको चाहिँ ब्लक भएर हुने समस्या भएको हुनाले आउने दुधमा त्यो चाहिँ छिर्दैन भन्ने मान्यता हुन्छ। अथवा तपाईँहरूलाई डाक्टरले होइन दुध नखुवाउनुहोस् भन्यो भने त्यो स्तनबाट दुध नखुवाउने तर अर्को हेल्दी दुधमा स्तनबाट तपाईँले बच्चालाई स्तनपान गराउन सक्नुहुन्छ। थ्रस भन्नाले यो किसिमको इन्फेक्सन हो। हामीले इन्भाइरोमेन्टमा विभिन्न किसिमको माइक्रो अर्गानिजम भेट्छौँ, त्यो जस्तै ब्याक्टेरिया, भाइरस एन्ड फङ्गस। थ्रस भन्नाले फङ्गस आउँछ। स्तनमा पनि कहिलेकाहीँ फङ्गल इन्फेक्सन हुनसक्छ। अब कसरी चिन्ने त फङ्गस इन्फेक्सन भयो भने महिलाहरूले दुध खुवाउँदा उनीहरूलाई स्तनमा पेन हुन्छ, निप्पल वरिपरिमा पेन हुन थाल्छ, निप्पल सोर भन्छ त्यसलाई। त्यो निप्पलको वरिपरि चिलाउन पनि थाल्छ र हामीले निप्पलको वरिपरि कालो भागलाई हामी एरिया भन्छौँ। त्यो एरियामा हेर्दाखेरि एउटा साइनी स्केली स्किनहरू भेटिन्छ। चिलाउने साइनी स्केली स्किन र निप्पल सोर भयो भने यसलाई हामी थ्रस भन्छौँ। थ्रस अथवा क्यान्डिडा इन्फेक्सन अथवा फङ्गल इन्फेक्सन भनिन्छ। यो एक किसिमको सरुवा रोग हो। यो जस्तै स्तनबाट बच्चामा जान सक्ने अथवा बच्चाबाट स्तनमा आउन सक्छ, किनभने बच्चामा पनि बच्चामा भयो भने हामीले उहाँहरूले बच्चालाई ओरल थ्रस भन्छौँ। यसको उपचार कसरी गरिन्छ? यो त्यति ठुलो समस्या होइन। यसलाई पनि हामी घरेलु उपायहरूबाट जस्तै तातो पानीहरू सफा गर्ने, भिनेगर, कमर्सियली एभाइलेबल भिनेगर छ, भिनेगर 1 चम्चा भिनेगर ल्याउने र 1 कप अफ पानी बोइल वाटरमा राख्ने, त्यसले बेला बेलामा रिन्सिङ अथवा धुने, निप्पलहरू एरियोलाहरू धुने अथवा पुस्ने गऱ्यो भने पनि यो निको हुनसक्छ। यसै गरी कमर्सियली एभाइलेबल अहिले औषधिहरू पाइन्छ, ओइन्टमेन्टहरू। यसलाई कुनै औषधि खानु पर्दैन, ओइन्टमेन्टबाटै अथवा क्रिमहरू पाइन्छ, जस्तै एन्टिफङ्गल क्रिम लाइक निस्टाटिन क्रिमहरू हुन्छ, क्लोट्रिमाजोल क्रिमहरू पाइन्छ। यस्तोहरू बिहान दिउँसो बेलुका 3 पटक, दिनमा 3 पटक लगाउने र बच्चालाई दुध खुवाउनु अगाडि वा पछाडि भन्दा अगाडि त्यो चाहिँ धुनु पर्ने। दुध खुवाउनुभन्दा अगाडि हामीले त्यो क्रिमहरूलाई धुनु पर्ने हुन्छ र दुध खुवाएपछि फेरि अनि पुनः क्रिम लगाउने गऱ्यो भने यो निको हुनसक्छ। यसै गरेर यदि हामीले लगाइरहेको लुगाहरू जस्तो ब्राहरू, इनर गाउनहरू, यिनीहरूलाई पनि तातो पानीले चाहिँ धुने गऱ्यो भने यो रोगबाट, यो समस्याबाट समाधान हुनसक्छ। यो कमन समस्या नै हो। यो के कारणले हुन्छ भन्दाखेरि ब्रेस्ट फिडिङ टेक्निक एप्रोप्रिएट नभएमा अथवा एप्रोप्रिएट ल्याचिङ भन्छ। बच्चाले दुध खाने क्रममा बच्चाको मुखले, ओठले निप्पलमा मात्रै ग्रिप गरेर हुँदैन। निप्पलको छेउको वरिपरि हामी कालो भागलाई हामी एरियोला भन्छौँ। यसकारण स्तनको निप्पल एन्ड एरिया दुवै भाग बच्चाको ओठभित्र, मुखभित्र परेको हुनुपर्छ, सो द्याट बच्चाले जब जसलाई सकिङ गर्छ त्यसको प्रेसर सबै एरियामा इक्वाली पर्छ। त्यो हुनासाथ निप्पल सोर पनि कम हुन्छ। यसकारण चाहिँ एप्रोप्रिएट टेक्निक भएन भने पनि निप्पल सोर हुनसक्छ। यस्तै कहिलेकाहीँ निप्पलमा समस्या हुनसक्छ, जस्तै थ्रस, फङ्गल इन्फेक्सन, क्र्याक निप्पलहरू, फिसर निप्पलमा फिसर हुनसक्छ, यी कारणले हुनसक्छ। यस्तै भर्खरै ब्रेस्ट फिडिङ स्टार्ट गरेका महिलाहरू, पहिलोपटक गर्भवती भएर बच्चा पाएका महिलाहरू फर्स्टचोटि सुरुवातमा स्तनपान गराउनुमा मिल्क अथवा स्तनमा निप्पलमा धेरै पेन फिल हुनसक्छ। यसलाई हामी सबै निप्पल सोर हुन्छ। यस्तै गरेर कहिलेकाहीँ बच्चाको आफैमा समस्याहरू जस्तो टङ टाई। बच्चामा टङ टाई भनेको जिब्रो बाहिर निकाल्न नसक्नु। यस्ता बच्चाहरूले राम्रोसँग निप्पल अथवा स्तनको मुन्टाहरूलाई ओठभित्र अथवा मुखभित्र राम्रोसँग ग्रिप गर्न सक्दैनन् र यी बच्चाहरूले निप्पललाई मात्रै चुसिराख्छन्। यसले गर्दाखेरि टङ टाईको कारणले गर्दाखेरि पनि आमाहरूलाई अत्याधिक निप्पल सोर हुनसक्छ। यी त भए कारण हो। अब समाधान कसरी गर्ने? समाधान कसरी गर्ने भन्दा पहिलो कुरा त हामीले बच्चाले एप्रोप्रिएट टेक्निक अपनाएको छ कि छैन त्यो हेर्ने। अघि नै मैले भने जस्तै बच्चाले ब्रेस्ट फिड गराउँदाखेरि बच्चाको मुखभित्र अथवा ओठभित्र मदरको, आमाको निप्पल र एरिया कालो भाग सबै भित्र पुगेको हुनुपर्छ, ताकि बच्चाले चुस्दाखेरि त्यसको प्रेसर, चुस्नेको प्रेसर निप्पल एवं एरियोला सबैमा एकानासले पऱ्यो भने पनि यो निप्पल कम हुन्छ। यसै गरेर यदि हामी त्यो फङ्गल इन्फेक्सन रहेछ भने फङ्गल इन्फेक्सन उपचार गर्नु पऱ्यो। क्र्याक निप्पल अथवा चाहिँ त्यहाँनिर फिसर रहेछ भने त्यसको उपचार गर्नु पऱ्यो। र यसरी गर्दा पनि भएन भने हामीले कहिलेकाहीँ ब्रेस्ट रेस्ट भन्छौँ। त्यो ब्रेस्टलाई चाहिँ बरु हामी म्यानुअल ब्रेस्ट एक्सप्रेस गर्ने, कटौरा, सफा कटौरा र चम्चामा धोएर त्यसको मद्दतले
दुध खुवाउने गऱ्यो भने 2-3 दिन हामी त्यसो गर्न सक्यो भने पनि त्यो पेन धेरै कम हुन्छ। अझ त्यसरी भएन भने पनि हामी कोल्ड कम्प्रेसन आइस प्याकहरूले सेक्ने गर्दा पनि पेन कम हुन्छ। यसको साथसाथै हामीले निप्पल सिल, आजभोलि बजारमा विभिन्न किसिमको आर्टिफिसियल निप्पल सिलहरू पाइन्छ जसले चाहिँ स्तनको मुन्टा र एरोला भाइरलाई कभर गर्छ र बच्चाले सकिङ गर्ने बेलामा बच्चाको सक्सन जुन चाहिँ प्रेसर छ त्यो चाहिँ निप्पलमा पर्छ, निप्पल सिल्डमा पर्छ र त्यसले गर्दाखेरि के हुन्छ भने आमालाई चाहिँ दुखाइको महसुस धेरै कम हुन्छ। यसरी हामी चाहिँ गर्न सक्छौँ। र यसको अलावा दुध चुसाउनुभन्दा अगाडि नै आफ्नो दुध पहिला चाहिँ आफ्नै दुध औँलाको मद्दतले दुधको मुन्टाको वरिपरि पहिला नै निचोरेर दुधको वरिपरि लगाउने र बच्चा दुध चुसाउने र पछि दुध चुसाइसकेपछि फेरि त्यही दुध निचोरेर दुध नै फेरि आमाकै दुध नै औँलाले, सफा औँलाले मुन्टा वरिपरि लगाउने गऱ्यो भने पनि निप्पल सोर चाहिँ कम हुन्छ। गर्भावस्था अवस्थाबाटै सुरु हुन्छ यो। 5 महिना 6 महिना लागेपछि स्तनमा दुध बन्न थालिसकेको हुन्छ, तर त्यो धेरै मात्रामा हुँदैन, थोरै मात्रामा हुन्छ जुन बाहिर आउँदैन। तर जब बच्चा डेलिभरी हुन्छ, डेलिभरी भएपछि बच्चाले सकिङ गर्न थाल्छ। निप्पलमा सकिङ गर्न थालेपछि हामी त्यहाँनिर एउटा न्युरो हर्मोनल एक्सिस भन्छौँ, स्टिमुलेसन भन्छौँ, अक्सिटोसिन विभिन्न किसिमका हर्मोनहरू छन्, त्यो रिलिज भएपछि त्यसपछि झन् दुध बन्ने क्रम झन् बढ्न थाल्छ। यसकारण सकिङ रिफ्लेक्स, सकिङ इज द की फ्याक्टर फर द मिल्क प्रोडक्सन। र त्यसकारण हामीले बच्चा जन्मेको उदिन हाफ एन आवर, आधा घन्टाभित्रमा बच्चालाई दुध चुसाउनुपर्छ। सुरुमा हामी दुध आएको देख्दैनौँ, तर चुसाउँदै गएको खण्डमा दुध बन्न थाल्छ। सुरुमा बन्ने दुधलाई हामी कोलोस्ट्रम अथवा बिगाउँदै भन्छौँ। यो हेर्दा स्ट्र कलरको अलि हल्का पातलो खालको पानी जस्तो अलि अर्कै खालको देखिन्छ, हल्का थोरै आउँछ, तर थोरै भए पनि यसमा बच्चालाई चाहिने सम्पूर्ण खालको न्युट्रिसनहरू र रोगसँग लड्ने क्षमता भएका इम्युनोग्लोबिन एन्टिबडीहरू पनि भएको हुनाले जति आउँछ त्यो दुध खुवाउनेमा जोड गर्नुपर्छ। र जति हामी बच्चालाई दुध चुसाउँछौँ त्यति नै दुध बन्ने प्रक्रिया झन् बढ्दै जान्छ। यसलाई भन्छ स्टिमुलेसन भन्छौँ। जति सकिङ गरायो त्यति स्टिमुलेट हुन्छ र बढी दुध बन्दै जान्छ। र पहिलो 3-4 दिनमा हामीले दुधलाई हामी चाहिँ कोलोस्ट्रम अथवा बिगौती भन्छौँ भने त्यसपछि 5औँ दिनपछि बढ्ने दुध चाहिँ त्यसलाई चाहिँ मेच्योर मिल्क अथवा मेच्योर ह्युमन मिल्क अथवा पूर्ण रूपमा दुध भन्छौँ त्यसलाई। यसकारण चाहिँ दुध बन्ने भनेको गर्भावस्थाबाट र बच्चा जन्मेपछि झन् छिटो बन्न थाल्छ। स्तनको साइजले मिल्क प्रोडक्सनमा कुनै असर गर्छ कि गर्दैन भन्दा गर्दैन। स्तन कसरी बनेको हुन्छ? स्तनमा 2 किसिमको टिस्यु हुन्छ बेसिकली, एउटा मिल्क सेक्रेटिङ ग्ल्यान्डुलर टिस्यु र अर्को फाइब्रोफ्याटी टिस्यु। द साइज अफ द ब्रेस्ट डिपेन्ड्स अपन द अमाउन्ट अफ फ्याट द्याट इज प्रेजेन्ट, नट द ग्ल्यान्डुलर टिस्यु। यसकारण चाहिँ धेरै ठुलो दुध स्तन हुँदैमा धेरै दुध आउने र सानो स्तन हुँदैमा थोरै दुध आउने भयो भने हुँदैन। साइज अफ द ब्रेस्ट डजन्ट अफेक्ट इन मिल्क सेक्रेसन। ब्रेस्ट फिडिङ प्रडक्ट द्याट इज युज इन स्पेसल सिचुएसन। निप्पल सिलहरू कमर्सियली एभाइलेबल हुन्छ। यिनीहरू रबर अथवा सिलिकनबाट बनेको हुन्छ। यसले चाहिँ स्तनको निप्पल र एरोला भागलाई कभर गर्छ र यसको सेप हेर्दा पनि स्तनसँग मिल्दोजुल्दो हुन्छ। हामीले सकभर निप्पल सिलहरू प्रयोग गर्नु हुँदैन र पनि कहिलेकाहीँ स्पेसल सिचुएसन आउनसक्छ जहाँनिर हामी निप्पल सिलको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै बच्चाहरूले यदि मदरको आमाको स्तनमा चाहिँ ल्याचिङ गरेन अथवा स्तनपान गरेन भने पनि कहिलेकाहीँ हामी निप्पल सिलहरू युज गरेर दुध चुसाउन सक्छौँ। यस्तै स्पेसल सिचुएसन लाइक बच्चाहरूको टङ टाइप भएको खण्डमा पनि कहिलेकाहीँ बच्चाहरूलाई चाहिँ गाह्रो हुन्छ, त्यो कन्डिसन निप्पल सिलहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। यस्तै प्रिमेच्योर बेबीहरू जन्मेको खण्डमा कहिलेकाहीँ बच्चाको मुख सानो हुने र आमाको निप्पल स्तनको निप्पल अलिक ठुलो हुँदा ग्रिप गर्न नसक्ने हुने हुन्छ। यस्तो बेला स्मल साइजको निप्पलहरू राखेर अनि बच्चालाई दुध चुसाउन सकिन्छ। यस्तै कहिलेकाहीँ निप्पल सोर भयो अथवा भने पनि हामीले निप्पल सोर अथवा स्तनमा पेन भयो भने हामी यस्तै सिलको प्रयोग गर्न सक्छौँ। जस्तै क्र्याक निप्पल भयो, निप्पलमा फिसर भयो भने पनि यसको उपचारको रूपमा हामी निप्पल सिल प्रयोग गर्न सक्छौँ। र निप्पल सिल प्रयोग गर्दा जहिले पनि यसलाई चाहिँ
स्टेरिलाइज अथवा राम्रोसँग पानीमा पकाएर राम्रो स्टेरिलाइज गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। इन्फान्टाइल कोलिक भनिन्छ। त्यो भने के हो भन्दाखेरि बच्चाहरू अकस्मात चिच्याउने, रुने अनि कराउने। यो प्रायः बच्चाहरू 2 देखि 4 हप्तापछि सुरुवात हुन्छ कसै बच्चामा, र यो 6 महिनाभन्दा मुनिको मात्र बच्चाहरूलाई हुन्छ। यो आन्द्रा बटारे जस्तो दुखाइ हुने र बच्चा एक्कासी रुने कराउनेलाई हामी इन्फान्टाइल कोलिक भन्छौँ। अदरवाइज बच्चा जहिले पनि एक्टिभ हुन्छ, नर्मल हुन्छ र यो एपिसोडिक हुन्छ। एकछिन समयसम्म बच्चालाई बेसी रुने कराउने भन्यो र त्यसपछि फेरि बिस्तारै आफै ठिक हुने प्रक्रियालाई भन्छ हामी इन्फान्टाइल कोलिक। यस्तो कन्डिसनहरूमा बा आमाहरू, प्यारेन्ट्सहरू धेरै नै प्यानिक भएको भेट्छौँ हामी, किनकि उनीहरू आत्तिन्छन्, डराउँछन्, केही भयो कि भनी चिन्ता लाग्न थाल्छ। यसकारण यस्तो बच्चाहरूलाई के गर्न सकिन्छ भने पहिला त बच्चालाई इन्फान्टाइल कोलिक हो कि होइन भनेर थपाउन हामी बच्चालाई आफूले हेर्नुपर्ने हुन्छ। बच्चा सब राम्रोसँग खाइरहेछ, खेलिरहेछ र अकस्मात हुन्छ र पछि बिस्तारै आफै ठिक हुन्छ भने यसलाई हामी इन्फान्टाइल कोलिक भन्छौँ। यसमा प्यारेन्ट्सहरूलाई काउन्सिलिङको जरुरत हुन्छ, उनीहरूलाई चाहिँ रिएस्योरेन्सको जरुरत हुन्छ। यो कुनै डरलाग्दो कन्डिसन अथवा ज्यान लिने कन्डिसन अथवा कुनै दृढ रोगको समस्या होइन। यो आफै सेल्फ लिमिटिङ बिनाइन डिजिज भन्छ हामी। यो आफै उमेर बढ्दै गएपछि 6 महिना 7 महिनापछि आफै नै यो निको भएर जान्छ। यसको कारण के हो भन्दाखेरि अहिलेसम्म पत्ता लागेको छैन, तर प्रपोज थ्योरीहरू तपाईँको दुधमा हुने प्रोटिन हुन्छ, त्यो प्रोटिन एलर्जी गर्दा हो कि भन्ने अनुमान गरिरहेछ। यस्तै कहिलेकाहीँ गट इन्टेस्टाइनल इमेच्युरिटी कुराको पनि आइरहेछ। यी कुराहरू सबै थ्योरिटिकल हुन्। यसमा चाहिँ बच्चामा इन्टेस्टाइनल कोलिक भन्छ हामी, बच्चाको आन्द्रा एक्कासी बटारे जस्तो दुख्ने, रुने, कराउने गर्दछ। यसमा के गर्नुपर्छ हामीले? यसको कुनै ठोस उपचार छैन। यसमा चाहिँ हामीले बच्चालाई होल्ड गर्ने, कडल गर्ने, यताउता हल्लाउने, हिँडाउने गर्नुपर्ने हुन्छ। यस्तै गरेर हामीले बच्चालाई चाहिँ पेटमा त्यति बेला दुखेको बेलामा पेटमा थिच्ने, हल्का थिच्ने गर्नुपर्ने हुन्छ। यसमा अझै आमा भन्दा पनि अरू साथीभाइ अथवा अरू पर्यावरण अरू सदस्यहरूले बच्चालाई होल्ड गर्ने, यताउता डोलाउने गर्दा राम्रो हुन्छ। यस्तै गरेर हट बाथरुम, तातो पानीले नुहाउँदा पनि यो खालको दुखाइ कम हुन्छ। यसै गरी बच्चाहरूको माइन्ड डाइभर्ट गर्नलाई हामी केही साउन्डहरू निकाल्ने, जस्तै म्युजिकहरू बजाइदिने, ह्यान्ड ड्रायरहरूको आवाज सुनाइदिने अथवा भ्याक्युम क्लिनरको आवाज निकालिदिने। भ्याक्युम क्लिनर स्टार्ट गरिदियो भने ती आवाजहरूले गर्दा पनि बच्चाहरूको पेन कम हुनसक्छ। यसरी भएन भने हामी कहिलेकाहीँ डक्टरमा गयौँ भने उहाँहरूबाट केही औषधिहरू पाइन्छ, जस्तै साइमेथेकन बेस्ड औषधिहरू हुन्छ। साइमेथेकन भनेको एउटा एन्टासिड जस्तै हो, तीहरू युज गर्न सकिन्छ। यस्तै एन्टिस्पाज्मेटिक ड्रग्सहरू पनि पाइन्छ। यदि हामी डक्टरमा गयो भने विभिन्न किसिमको प्रोबायोटिकहरू, साइमेथेकन बेस्ड फर्मुलाहरू दिनुहुन्छ। यसै गरेर हामीले बच्चाले के खाइरहेछ त्योमा ध्यान दिनुपर्ने। जस्तै उसले यदि काउ बेस्ड फर्मुलाहरू खाइरहेछ भने वी हेभ टु चेन्ज इट, बिकज द काउ मिल्क कन्टेन्स द हाई एमाउन्ट अफ प्रोटिन। यस्तोमा चाहिँ हामी प्रोटिन तत्त्व कम भएको, जस्तै सोया बेस्ड मिल्क फर्मुलाहरू हुनसक्छ, त्यसमा ध्यान दिने। यस्तै ब्रेड अल्टरनेट फिडिङ गरे, जस्तै आर्टिफिसियल फिड गरे बच्चाहरूले मदरको मिल्कमा बढी जोड गर्ने, यीहरू गऱ्यो भने इन्फान्टाइल कोलिकहरू पनि को समाधान गर्न सकिन्छ। र बुझ्नु जरुरी छ कि यो कुनै ठुलो दीर्घ रोग होइन, समस्या होइन। यो उमेर बढ्दै गएपछि बेसिकली 4 देखि 6 महिना गएपछि यो स्पोन्टेनियसली आफै रिकभर हुन्छ र यसमा हामी आत्तिनु पर्ने, डराउनु पर्ने केही हुँदैन।